इभन आज चाहिँ तपाईँहरूलाई मैले अब यो डिफ्रेन्ट डिफ्रेन्ट हामीले चाहिँ आइटी सेक्टरमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जबहरू र यसमा चाहिँ कति कति स्यालेरी छ नेपालको केसमा चाहिँ र यसमा चाहिँ हामीले पढ्दै गर्दाखेरि केमा बढी स्कोप छदेखि लिएर त्यो कुराहरू चाहिँ गर्न आँटिरहेछौँ है त. सो लेट्स स्टार्ट नाउ. अब कुरा के छ भन्नुहुन्छ भने मैले सुरुमा चाहिँ ग्राफिक डिजाइनिङ राखेको छु होइन. ग्राफिक डिजाइनरमा चाहिँ जस्तै इन्ट्री लेभलमा तपाईँले 15,000 पच्चिस हजार महिनाको कमाउन थाल्नुहुन्छ नि. जब 25,000 पैँतालिस हजार अलिकति अलि जाने पछाडि र अझै सिनियर ग्राफिक डिजाइनर भइसके पछाडि 45,000-70,000 पनि कमाउन सक्नुहुन्छ है. अब फ्रिलेन्सिङ गर्नुभयो भने पनि तपाईँले आवरली पनि 500 लिएर अब 2,000 पनि कमाउन सक्नुहुन्छ. मैले त्यस्तै स्यालेरी एक्सप्लोररको चाहिँ राखेको थिएँ त्यहाँनिर हेर्न सक्नुहुन्छ होइन. अब एकदम लोमा हेर्ने हो भने 23,300 कमाउने 23,300 80,500 पनि मजाले कमाउन सकिन्छ है त ग्राफिक डिजाइनरको. अब यसमा के छ भन्नुहुन्छ भने जस्तै ग्राफिक डिजाइनर भनेको त अहिले हामीलाई अब पोस्टहरू गर्नुपर्ने हुन्छ सोसियल मिडियाहरूतिर होइन. अब डिफ्रेन्ट डिफ्रेन्ट क्लब्सहरू अर्गनाइजेसन्सहरू कति धेरै छ नि त नेपालमा त. अब अझै यो त बढ्नेवालामा छ भने चाहिँ अब यसमा चाहिँ हामीले अब पोस्टहरू गर्नको लागि के कस्तो गर्ने लोगोहरू बनाउनुपर्छ. अब नेपाल भनेको अहिले अब यो जति धेरै अन्टरप्रेनरसिपको कन्सेप्टहरू जति धेरै आउँछ नि आइटीलाई त्यति धेरै राम्रो हुन्छ क्या किन भन्ने कुरा पनि हामी हेर्दै जान्छौँ होइन. अब भने पछाडि हामीलाई अब यसमा चाहिँ हाम्रो एकदमै त्यति धेरै इफोर्ट पनि लाग्दैन भन्नेको मतलब एउटा कुनै पनि एउटा सफ्टवेयरमा चाहिँ तपाईँहरूले तपाईँ सिके पछाडि अब त्यसलाई बनाउन सकिन्छ होइन. अहिले त एआईको हेल्प पनि लिन सकिन्छ होइन. अहिले एआईको पनि डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइट्सहरू छन् जसले चाहिँ सजिलै ग्राफिक डिजाइनरमा हेल्प गर्न सक्छन् तपाईँहरूलाई भन्छ त्यो हो. त्यहाँबाट हेल्प लिएर अथवा सफ्टवेयरहरू पनि तपाईँले मजाले पोस्टहरू जेनेरेट गर्न सक्नुहुन्छ. अनि यसको पनि राम्रो एउटा हरेकलाई चाहिने हो क्या यो चाहिँ. त्यो भएर आइटी स्टुडेन्टले चाहिँ यो सिक्नै पर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन. एटलिस्ट यो चाहिँ ल अब त्यो पछाडि जाउँ एप डेभलपर. अब एप डेभलपरले के छ भन्दै गर्दाखेरि एप डेभलपरको नि इन्ट्री लेभलमा चाहिँ 15,000-30,000 महिनाको कमाउन सकिन्छ होइन. अब त्यसमा मिडमा जानुभयो भने चाहिँ 30,000-60,000 पनि कमाउन सकिन्छ. अब यदि सिनियर एप डेभलपर हुनुभयो भने चाहिँ 60,000-1,00,000 पनि कमाउन सकिन्छ होइन. अब त्यो भएर यदि फ्रिलान्सिङ गर्दै हुनुहुन्छ भने पनि तपाईँले पर आवर चाहिँ 3,000 चाहिँ मजाले कमाउन सक्नुहुन्छ है त. यदि अब यो सबै प्राइजको स्यालेरी भेरिएसन चाहिँ के आधारमा हुन्छ भन्दाखेरि तपाईँसँग कति स्किल छ कतिको एक्सपर्टिज छ होइन त्यो हेरेर चाहिँ तपाईँको अलिकति स्यालेरीमा चाहिँ भेरिएसन हुने गर्छ है त. सो अब एप्लिकेबल पनि एकदमै जस्तै नेपालमा त अब अन्टरप्रेनरसिपहरू धेरै आउँदैछ नि त. त्यो भएर हरेक बिजनेस स्टार्ट गर्दै गर्दाखेरि कुनै न कुनै एउटा एप त चाहियो. अहिले कति धेरै एपहरू बनिरहेछ नि त भने त्यो सबै एप डेभलप गर्नको लागि त के चाहियो एप डेभलपरहरू चाहियो नि त हो. त्यो भएर मैले यसमा चाहिँ एकदम राम्रो स्कोप पनि देखेको छु है. यसमा जस्तै अब वेबसाइट डेभलपर भयो हरेक अहिले त मान्छेले के गर्न थालेका छन् पर्सनल वेबसाइट बनाउन थालेका छन् आआफ्नो होइन. भनेपछि त्यति धेरै मान्छेहरूले त्यति धेरै अहिले चाहिँ इन्भाइरोमेन्ट छ जस्तै हरेक बिजनेसको एक एकवटा वेबसाइटहरू बनाउन थाल्ने एउटा ट्रेन्डै चलिसकेको छ भने पछाडि हामीले वेबसाइटहरूमा पनि मजाले बनाउन जानियो भने चाहिँ हामीले स्यालेरीको भेरिएसन पनि यसरी मजाले हेर्नुहोस् त 1,05,000 पनि कमाउन सकिन्छ है. तर हेर्नुहोस् त 20 पछाडिको एक्सपिरियन्समा होइन. अब त्यो चाहिँ अब इनिसियल फेजमा चाहिँ त्यही 36,900 भनेको मतलब अब 40,000 चाहिँ तपाईँले एटलिस्ट पाउन सक्नुहुन्छ है त. अब त्यो भएर यसमा पनि एकदमै राम्रो स्कोप छ होइन. मजाले तपाईँहरूले आइटीको काम भनेको चाहिँ घरै बसेपछि गर्न सकिन्छ. त्यो भएर एकदमै त्यो चाहिँ मलाई यो आइटी एकदमै त्यही भएर पनि इन्ट्रेस्टिङ लाग्छ क्या. घरै बसेर आनन्दले गर्न सकिन्छ होइन. काहीँ घाम पानी भन्नु पऱ्यो होइन. टक्क बस्यो गऱ्यो होइन आफूलाई मन लाग्ने बेलामा होइन. त्यो रमाइलो छ नि त. त्यो ल ठिक छ. अब त्यसो भए सफ्टवेयर डेभलपमेन्ट सफ्टवेयर डेभलपर्सहरूमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले एकदमै यो पनि ग्रो भइरहेको छ होइन. सफ्टवेयरहरू चाहिरहेको छ होइन. हाम्रो अब त्यो नेपालको केसमा हेर्नुहुन्छ भने चाहिँ अब 46,000 होइन. त्यो 2 एक्सपिरियन्स भएकोलाई चाहिँ के छ भन्दाखेरि 46,300 छ होइन. अब त्यहाँबाट त्यसैगरी स्यालेरी इन्क्रिज हुँदै 1,09,000 जति चाहिँ 20 पछाडि पुग्ने रहेछ भन्नुको मतलब चाहिँ एटलिस्ट राम्रो छ स्कोप चाहिँ. यसरी गर्ने हो भने चाहिँ हेर्दै जाने हो भने चाहिँ मजाले यसमा पनि स्कोप राम्रो देखिन्छ है त. अब हेरौँ भिडियो एडिटर यो पनि आइटी स्टुडेन्टले सबैले सिक्नुपर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ. किन भन्दा यस्तो सानोतिनो कामहरू चाहिँ आइटी पढेको स्टुडेन्टलाई परि नै रहेको हुन्छ क्या. ल कसैले साथीले पनि भनेर आउँछ ल तँ त आइटी पढेको ल मेरो एउटा भिडियो यस्तो गर्दैन भन्दाखेरि ए आउँदैन मलाई त मैले त यस्तो पढेको छैन भन्न मिलेन नि. ल अघि मैले भनेको थिएँ नि ग्राफिक डिजाइन ए मेरो एउटा डिजाइनिङ गर्दैन आउँदैन यार मेरो त यो पाटो होइन भन्न अलिक कस्तो हुन्छ क्या आइटी स्टुडेन्ट भइसके पछाडि. हो त्यो भएर यो भिडियो एडिटिङ ग्राफिक डिजाइनिङ यस्तो कुराहरू चाहिँ कम्पलसरी नै सबैले सिक्दै गर्दाखेरि राम्रो हुन्छ क्या यो चाहिँ. अनि त्यो भएर ल यसमा पनि अब मास्टर यसमा एकदमै मास्टर लेभल
एचिभ गर्ने र एउटा यसैमा एक्सपर्टिज चाहिँ आफूले बनाउने नबनाउने भन्ने कुरा छुट्यो तर जनरल एउटा राम्रो गर्नु अलिअलि भए पनि आएको चाहिँ राम्रो है त यो चाहिँ ल त्यस पछाडि यसको पनि एकदमै राम्रो चाहिँ स्कोप देख्छु है म चाहिँ भिडियो एडिटिङको पनि अब यहाँबाट चाहिँ तपाईँले फिल्म मेकिङसम्म पनि पुग्न सक्नुहुन्छ होइन अब साइबर सेक्युरिटी एक्सपर्ट चाहिँ अब अहिले कति धेरै वेबसाइटहरू ह्याक भइरहेको सोसियल मिडियाहरू के ह्याक भइरहेको होइन अब न्युजहरू आइरहेको छ नि त अहिले त अब मान्छेहरूले होइन अब त्यो भएर अब अस्ति नै पनि कति धेरै कुराहरू आइरहेको थियो होइन डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीहरूको वेबसाइटहरूमा डेटाहरू चोरी भएकोदेखि लिएर होइन अरू अरू धेरै कुराहरू आइरहेको थियो त्यो भएर अब यो यो हामीलाई अब यसको चाहिँ नेपालमा त्यति धेरै मान्छेहरू सबै मान्छेहरूले बुझिसकेको छैन तर अब यो पनि इम्पोर्टेन्ट रहेछ है भन्ने चाहिँ मान्छेले रियलाइज गर्न थालेको छन् क्या सो यसमा पनि एकदमै राम्रो स्कोप र राम्रो चाहिँ एउटा जागिर चाहिँ मजाले जब चाहिँ पाउन सक्नुहुन्छ है त अब त्यस पछाडि यो एआई मसिन लर्निङ एक्सपर्ट्सहरू चाहिँ यो सुरुमै राख्नुपर्ने हो खास यो चाहिँ होइन किन भन्दै गर्दाखेरि अब आर्टिफिसियल इन्टेलिजेन्सकै दुनियाँ हो क्या अब भनेको आर्टिफिसियल इन्टेलिजेन्स मसिन लर्निङकै दुनियाँ हो क्या अब भनेको जसले यसको कन्सेप्ट बुझ्दैन त्यो मान्छे त अब पछाडि सियोरै पर्छ क्या सियोरै पर्छ किन भन्ने हो भने अब तपाईँ आफै हेर्नु न अहिले एआईले कति धेरै एचिभ गरिसकेको छ च्याट जिपिटीलाई नै हेर्नु होइन अब यस्ता कुराहरू जति धेरै आउँछन् यसको मिसयुज हुने कुराहरू पनि बढी हुन जान्छ क्या यसको मिसयुज हुन सक्छ होइन अनि त्यस पछाडि यसमा चाहिँ अझै धेरै बक्सहरू आउन सक्छन् मतलब यसमा पनि त अब लुप होल्सहरू त हुन्छन् नि त भनेपछि हो त्यो चाहिँ अब कसले मिलाउने त भन्ने गर्दाखेरि त अब त ओभियसली एआई एक्सपर्टहरू नै हो भने पछाडि चाहिँ यो अब जस्तै एआई च्याट जिपिटीलाई नै हेरेर कति धेरै कम्पनीहरू इन्सपायर भएर कति धेरै कुराहरू आइसक्यो नि त इभन अहिले गुगलदेखि लिएर अरू अरूलेदेखि लिएर गरिसक्यो नि त हो भन्नुको मतलब चाहिँ अब ट्रेन चाहिँ त्यसरी जाँदैछ है भनेपछि यो पनि अब चाहिने एक अति नै चाहिने अब यसले गर्दाखेरि त हाम्रो कति धेरै मान्छेहरूको जबै रिप्लेस भइसक्यो होइन इभन कोडिङका कुराहरूदेखि लिएर होइन अब ग्राफिक डिजाइनिङकै कन्टेन्ट क्रिएसनकै कुराहरूदेखि लिएर यी कुराहरूमा चाहिँ अलिकति मतलब एआई पछाडि कति धेरै चेन्जेस भएको छ नि त सो त्यो भएर पनि यसको स्कोप एकदमै राम्रो देख्छु है म चाहिँ अब मैले सबै कुराहरू चाहिँ यहाँनिर एक्सप्लेन अब गर्दै गर्दाखेरि अति नै लामो हुने भयो त्यही भएर मैले जस्तै यहाँनिर अब क्युए टेस्टरहरू राखेको छु होइन यो पनि एकदम स्कोप राम्रो भएको छ त्यस्तै हेर्नुहुन्छ आइटी सपोर्ट होइन आइटी सपोर्टरहरू पनि अब यो चाहिँ हरेक गाउँपालिका नगरपालिकाहरूले चाहिँ अब राख्न थालिरहेछ क्या अब यस्तो आइटीहरूको चाहिँ त्यो गाउँपालिकाहरूमा एक एकजना त्यस्तो चाहिने भएको छ भनेपछि चाहिँ त्यसरी राख्दै गर्दाखेरि चाहिँ अब यसको पनि एकदम राम्रो स्कोप छ 10 त्यस्तै नेटवर्किङ एक्सपर्ट राखेको छु होइन त्यस्तै युआईयुएक्स डिजाइनर राखेको छु त्यस्तै अब आइटी अन्टरप्रेनर्सहरू होइन अब त्यस पछाडि इथिकल ह्याकरहरू अनि अब डिजिटल मार्केटरहरू युट्युबरहरू ब्लगरहरू अब ब्लग लेखेरै पनि मान्छेले कति धेरै पैसाहरू कमाइरहेको छ कि युट्युबबाट पनि मान्छेले कति धेरै पैसाहरू कमाइरहेको छ कि अहिले अनि चाहिँ अब डेटाबेस डिजाइनरहरू फ्रन्ट एन्ड डेभलपरहरू ब्याक एन्डमा काम गर्नेदेखि लिएर फुल स्ट्याक डेभलपरहरू होइन अब तपाईँसँग यदि अब क्षमता छ भने आफ्नै आइटी कम्पनी पनि खोल्न सक्नुभयो होइन त्यस्तै आइटी अफिसर मैले अघि त्यो आइटी सपोर्टको कुरा गरेको थिएँ अब 9 अब आइटी अफिसर है भन्नुको मतलब आइटी सपोर्टर भनेको अब त्यही आइटी अफिसर र यो अलिकति रिलेटेड कुराहरू पनि भयो होइन अब त्यस पछाडि कम्प्युटर अपरेटर होइन कति धेरै तपाईँले सोच्न पनि सक्नुहुन्न क्या कम्प्युटर अपरेटरले कति धेरै पैसा कमाइरहेको छ भनेर होइन अब मैले अब मेरो एकजना नजिकको व्यक्ति हुनुहुन्छ क्या कम्प्युटर अपरेटर अनि मैले हेर्छु होइन उहाँको 2-3 वर्षको अहिलेको 2-3 वर्षमा उहाँको प्रगति होइन यति धेरै पुगिसक्यो नि म आफै हेरेर छक्क पर्छ खास केही गर्नुहुन्न बसेर त्यही कम्प्युटर अपरेटर काम गर्नुहुन्छ तर उहाँले त्यत्रो धेरै पैसा कहाँबाट कमाइरहनु भएको छ भनेपछि त्यो त्यति धेरै चाहिँ हामीलाई आवश्यकता परिरहेको छ क्या त्यो कुराहरू अब यो गेम डेभलपरहरू होइन अब यसको पनि अब गेम डेभलप गर्ने होइन मान्छेहरूले धेरै नै गेम खेलिरहेको हुन्छन् होइन त्यो भएर मान्छेहरूले कतै ओ तपाईँकै वरिपरि कसैले गेम खेलिरहेको पनि हुन सक्छन् होइन भनेपछि चाहिँ अब त्यो गेम डेभलपरहरूले पनि एकदम मजाले पैसा कमाउन सक्छन् होइन अब सिस्टम एनालाइज गर्ने कुराहरूदेखि लिएर कम्प्युटर टिचर होइन अब स्कुलमै कम्प्युटर टिचर आयो भने त्यसको पनि अब राम्रो पैसाहरू भइरहेको छ फोटो स्टुडियो त कुरै नगरौँ होइन फोटो स्टुडियोले त बाफ्रे एउटा कति धेरै पैसा कमाइरहेछ क्या फोटो स्टुडियोले पनि होइन तपाईँले त्यति बसेर मजाले फोटो स्टुडियो चलाउनु भयो भने पनि
मजाले पैसा कमाउन सक्नुहुन्छ कि त्यो भएर अब डेटा साइन्टिस्ट होइन अब यो पनि एकदमै अहिले चर्चित विषय भइरहेछ फ्रिलान्सर होइन ब्लक चेन डेभलपर यो ब्लक चेनको चाहिँ अहिले नेपालमा अब लिगल नभएर होइन अलिकति समस्या भइरहेछ होइन तर आई होप फर्दर अब यो नेपालले पनि बुझ्छ यो कुरा बिस्तारो र अरू अब इन्टरनेसनल्ली के भइरहेछ कुराहरू थाहा पाएर बिस्तारो पछि त लिगल भइ नै हाल्छ जस्तो लाग्छ सो बेसिकल्ली यो कुराहरू अब कसैलाई मनमा लाग्छ होइन मैले यो नम्बरिङ गरेको छु नि अब चाहिँ कोही फ्रिलान्सर हुनु होला होइन अब कोही ब्लक चेन डेभलपर हुनु होला अब यो नम्बर 30 छ होइन अब आइटी सपोर्ट 9 छ होइन अब यो भएर कसैलाई हर्ट हुन सक्नुहुन्छ कि ओहो मेरो चाहिँ यस्तो पछाडि भन्ने हुन लाग्न सक्छ अब मैले जस्तै ग्राफिक डिजाइनर सुरुमा राख्थेँ ल अब त्यस पछाडि अब ल डेटा साइन्टिस्ट चाहिँ अन्तिममा राख्दै भने चाहिँ अब त्यो फरक मान्छेहरूलाई अलिकति नराम्रो लाग्न सक्छ तर खास त्यस्तो चाहिँ होइन तर अहिले हेर्ने हो भने चाहिँ त्यो ट्रेन्ड छ तर यदि तपाईँले जुनसुकै काम गरे पनि तपाईँसँग राम्रोसँग स्किल्स छ होइन यो विषयमा एउटा मास्टरी एक्सपर्टिज छ तपाईँसँग भने चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ कि त्यस्तो यसमै भनेर चाहिँ छैन होइन अब त्यसमा तपाईँको कतिको डेडिकेसन कतिको मजाले काम गर्न सक्नुहुन्छ होइन त्यसमा तपाईँको कतिको प्रिसिजन छ कतिको मान्छेहरूले काम गर्दै गर्दा तपाईँको काम रुचाउँछन् होइन त्यो कुराहरू तपाईँले कतिको क्विक सर्भिस दिन सक्नुहुन्छ तपाईँले इन्टरनेसनल्ली पनि प्रोजेक्ट्सहरू लिएर गर्न सक्नुहुन्छ सो त्यो अनुसार चाहिँ तपाईँलाई डिटर्माइन गर्ने हो त्यो भएर तपाईँ यसमा चाहिँ अब तलमाथि भयो भने चाहिँ चिन्ता नलिनु पर्दैन होइन तर यति मैले देखेको आइटीका चाहिँ यी कुराहरू चाहिँ अलिकति अब मजाले चल्नेवालामा छन् त्यो भएर यसमा चाहिँ आफूले आफूलाई चाहिँ प्रिपेयर गरिदिँदाखेरि राम्रो हुन्छ है त ल अब यत्रो मिहिनेत गरेको छ तपाईँलाई यदि भिडियो राम्रो लाग्छ भने चाहिँ मजाले लाइक गर्नुहोला र यही भिडियो यदि साथीहरूले पनि यो कुराहरू जानु भन्ने चाहनुहुन्छ भने चाहिँ मजाले सेयर गर्नु सक्नुहुन्छ है त हस्